अर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्। यसपटक झनै देखिएनन्। अर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो। पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो। वाद नीति र सिद्धान्त भनेको हर्कवाद हो। जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने कोटरीका एकमुठी मान्छे मात्रै हुन्। यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्। अनि यो देशको ढुङ्गा माटोको माया उनी बाहेक कसैलाई छैन। उनको दृष्टिमा विश्व ब्रह्माण्डको एक मात्रै धर्म किरात धर्म हो, दोस्रोमा इसाई र तेस्रोमा इस्लाम मात्रै हो। उनको बोली पिच्छे स्टाटसै पिच्छे सबै धर्म बराबर भन्ने मात्रै हुन्छ, तर व्यवहारमा कुनै धर्म सम्प्रदाय भन्दा माथि उठेको कुनै संकेत भेटिँदैन। आफै धरानको मेयर हुँदा हिन्दू र इसाई बीच झन्डै दंगा मचाइ नै सकेका थिए। अहिले गृहमन्त्री र प्रधानमन्त्रीको कमजोरीले देशमा अशान्ति भएको एकहोरो विष वमन गरिरहेका छन्। मेयर हुँदा इसाईको क्रिसमसमा क्रिसमसकै ह्याट लगाएर केक काटेर उत्सव मनाउँथे। हिन्दूको लक्ष्मी पूजा आउँदै गर्दा चाहिँ लक्ष्मी पूजा गर्नुभन्दा ढुङ्गा बोक्नु राम्रो भन्थे। उद्देश्य हर्कको पनि चन्द्र छुने नै देखिन्छ। संसदमा 7 सिट भए पनि आफूलाई प्रधानमन्त्री हुने योग्यताको मान्छे हो भन्ने ठान्छन्, तर व्यवहारमा कुनै धर्म जाति विशेषबाट माथि उठ्न सकेका छैनन्। देशको प्रधानमन्त्री हुने सपना पाल्ने मान्छेले धर्म जाति सम्प्रदाय क्षेत्रगत भावना भन्दा माथि उठेर राष्ट्रिय हुन सिक्नुपर्छ। हामीले केपी ओली प्रचण्ड पहिले शेरबहादुर देउवाको अनवरत बारम्बार कटु आलोचनाका श्रृङ्खलाहरू प्रस्तुत गरेका छौँ, तर याद गर्नुहोस् त नेपालमा धार्मिक दंगाको वातावरण हुँदै गर्दा यी नेताहरूले आगोमा घिउ हाल्ने काम गरे त? पक्कै पनि गरेनन्। यही भएर यिनीहरू प्रधानमन्त्रीको रूपमा डिजर्भ गरे। अहिलेको धार्मिक तनावको सबैभन्दा राम्रो फाइदा त राजेन्द्र लिङ्गदेनले उठाउन सक्थे, किनभने उनीहरूको घोषित एजेन्डा नै हिन्दू राष्ट्र हो। लिङ्गदेनलाई पनि थाहा छ कि देश भनेको धर्म जाति सम्प्रदाय भन्दा माथिल्लो कुरा हो। धर्म देश मध्ये कुन छान्ने भन्ने प्रश्न आएको दिन लिङ्गदेनले हिन्दू धर्म रहे रहोस् नरहे नरहोस् तर देश रहनुपर्छ अवश्य भन्ने छन्। नेता र जोकरहरू बीचको भिन्नता यस्तै सङ्कटको बेला देखिन्छ। दर्शकबिन, नेपालको संसदबाट चुच्चे नक्सा जारी गर्ने बेला तराई पहाड हिमाल सबैतिरका सबै क्षेत्र समुदायका सांसदहरू एक ठाउँमा आइपुगे, तर वारीको खाएर पारीको भक्ति गर्ने सरिता गिरीको राजनीति सधैँका लागि समाप्त भयो। संकट र खास मौकामा देशभक्त र देशद्रोहीको अनुहार पनि चिन्न पाइन्छ। हिजो जनकपुरमा हिन्दूवादी संघ संगठनहरूसँग गृहमन्त्रीले मधेस सरकारका मान्छेलाई समेत राखेर वार्ता गरे। यता हर्क साम्पाङले सरकार डराएर जो पायो त्यहीसँग वार्ता गर्नु हुँदैन, जो पायो त्यहीसँग सम्झौता गर्नु हुँदैन भनेर लेखे। जानकी मन्दिर पस्न नदिने हिन्दू सम्राट सेना समेतका संघ संस्थासँग गृहमन्त्रीले वार्ता गरेका थिए। हर्कलाई त्यही हिन्दू सम्राट सेना व्यक्तिगत रूपमा मन नपरेका कारण उनले जो पायो त्यहीसँग वार्ता गर्न हुँदैन भनेर लेखेका हुन्। के अब हर्कको व्यक्तिगत समस्या समेतलाई ध्यानमा राखेर सरकारले वार्ता गर्ने हो र? सवाल देश र समाजको उठेपछि व्यक्तिगत कुण्ठा प्रतिशोध वैमनस्यहरू त आफै बिलाएर जान्छन्। हर्क र उनको कोटरीले आफूलाई धर्मका मामिलामा सन्तुलनमा राखेको भए उनीहरू कसरी निशानामा पर्थे त? होली वाइन भनेर एकनाथ ढकालको टिप्पणी हुन्छ, तर एकनाथ ढकाललाई कुनै मन्दिरमा प्रवेश निषेध गरिएको खबर हामीले सुनेका छैनौँ, किनभने होली वाइनवाला कुरा खासमा नेपालका केही संदिग्ध हिन्दूवादी संस्थाहरूले फैलाएको हल्ला मात्रै थियो। आङ सान सुकी समेत सहभागी भएको हयात होटलको त्यो कार्यक्रममा प्रतीकात्मक रूपमा रियल जुसलाई होली वाइन पिलाइएको थियो, तर नेपालमा हल्ला फैलियो। यस्तो हल्ला फैलिने कुरा नेपालको हकमा सामान्य हो। सारमा कुरा के हो भने हर्क साम्पाङ टिप्पणी योग्य नहुँदै पनि आज उहाँबारे हामीले केही कुरा बोल्नै पर्ने भयो। हामी आशा गर्छौँ कि हर्कको कुण्ठित मन अबका दिनमा चौडा भएर जानेछन्। देशमा यति ठुलो अशान्तिको वातावरण भइरहँदा यसपटक केही नेताको असली र नक्कली अनुहार मजाले हेर्न पाइयो। काठमाडौँमा 5 लाख मान्छे उतारेर सरकार उल्टाइदिने योजना प्रचण्डले सुनाइरहेका थिए, तर देशमा अशान्ति सुरु भएपछि कम्तीमा उनले आगोमा घिउ हाल्ने काम गरेनन्। गगन थापालाई रवि लामी छानेर बालेनसँग भित्र कति धेरै असन्तुष्टि थियो होला, तर उनी सर्वदलीय बैठकमै नआएका प्रधानमन्त्रीलाई समेत सल्लाह दिएर गए। देशको अशान्तिलाई शान्तिमा बदल्ने ठेक्का सरकारको मात्रै हो भनेर बसेनन्। उनले रचनात्मक भूमिका निर्वाह गरे।
हिन्दू राष्ट्रको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर अराजक भएर उत्रिएको भिडलाई नेतृत्व गरेर अहिलेको अशान्तिलाई आफ्नो राजनीतिक स्वार्थको हतियार बनाउन सक्थ्यो। अपवाद बाहेक राप्रपाका नेताहरूले पनि वातावरण झन् बिगार्ने काम गरेनन्। मधेसवादी दल एमाले र प्रमुख हिन्दूवादी संगठनहरूको भूमिका पनि त्यस्तो खराब पाइएन। तर खास नोटिसमा परे डाक्टर सीके राउत र हर्क साम्पाङ। रुबिना खातुन भन्ने एक अराजक कार्यकर्ता हर्ककै रहेछन्। उनको हरकत विरुद्ध नेपालको सिङ्गो मुस्लिम समुदायले कारवाहीको माग गरेको सुनियो। तर हर्कले आफ्नो पार्टीकी खराब कार्यकर्तालाई कारवाही गरे भनेर बोलेको सुनिएन। डाक्टर सीके राउतले त शान्तिका लागि मैदानमा खटिएको नेपाली सेना विरुद्ध घृणा फैलाउने काम गरे। पृथ्वी नारायण शाहको फोटो नेपाली सेनाले किन राख्छ भनेर आपत्ति समेत जनाए। जुन क्षेत्रबाट सीके राउतको राजनीतिक उदय भएको छ त्यो क्षेत्रका जनताले समेत पृथ्वी नारायण शाहलाई राष्ट्र निर्माताकै रूपमा सम्मान गर्छन्। सर्वदलीय बैठकमा शान्ति स्थापनाका लागि रचनात्मक सहयोग गर्ने र शान्तिलाई साझा दायित्वको रूपमा स्वीकार गरेर हस्ताक्षर गरेका सीके राउतले समाज भाड्ने तरिका अपनाए। पछिल्लो समय ओशो सन्यासीका रूपमा एक साधक र राजनेताको छवि हुर्काइरहेका सीकेको असली अनुहार यसपटक छर्लङ्गै देखियो। यिनलाई गङ्गामै लगेर चोबले पनि सुधार आउने होइन रहेछ भन्ने पक्का पक्की भयो। हर्क साम्पाङ बारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छन्।